सङ्खुवा सभाको पर्यटकीय गन्तव्यको नाम लिनासाथ सभा पोखरी एवं गुफा पोखरीलाई सम्झिने गरिन्छ। विशेष गरी नागपञ्चमीदेखि जनै पूर्णिमासम्म पर्यटकीय एवं धार्मिक क्षेत्र सभा पोखरीको दर्शन गर्नेहरूको भिड लाग्छ। सभा पोखरी समुद्र सतहदेखि 4,240 मिटर उचाइमा छ भने गुफा पोखरी करिब 3,500 उचाइमा छ। रमणीय एवं धार्मिक महत्त्वको यस क्षेत्रमा गर्मी याममा मात्रै पुग्न सकिन्छ। हप्ता दिनको पैदल यात्राबाट मात्रै पुग्न सकिने यो स्थलमा स्नान गर्नाले मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। मानिसहरू सभा पोखरीमा रहेको प्राकृतिक सुन्दरताको रसवादन गर्नुका साथै त्यहाँ रहेको मन्दिरमा पूजाआजा समेत गर्दछन्। सभा पोखरीमा जनै पूर्णिमाको दिन सबैभन्दा धेरै भक्तजनहरू पुग्ने गरेका छन्। किम्बदन्ती अनुसार पृथ्वीमा दैत्यहरूले गर्ने विनाश रोक्न देवताहरूले सभा पोखरीमा सभा बसी योजना बनाएका थिए। त्यस पोखरीको अर्को पनि किम्बदन्ती रहिआएको छ। वेद व्यासले सम्पूर्ण देवी देवताहरूलाई भेला गराएर पुराण भनेका थिए अरे। देवताहरूले सभा गर्ने स्थल भएकाले यसको नाम सभा पोखरी रहन गएको किम्बदन्तीमा बताइएको छ। यहाँ प्रत्येक वर्ष हजारौँको सङ्ख्यामा भक्तजन आउने गरेका छन्। गुफा पोखरी क्षेत्रबाट मकालु कञ्चनजङ्घा सहित हिमालहरूको अवलोकन गर्न सकिन्छ भने ती शिखरहरूको छाया गुफा पोखरीमा प्रष्ट देखिन्छ। यस क्षेत्रमा विश्वमा पाइने 32 प्रजातिका गुराँसमध्ये 28 प्रजातिका लाली गुराँस समेत अवलोकन गर्न सकिन्छ। सुनसरीको धरानबाट भेरेटार, धनकुटा, सदरमुकाम र हिले बजार हुँदै शङ्खसभा पुगिने भएकाले बाहिरी जिल्लाबाट आउने पर्यटक एवं भक्तजनहरूका लागि सभा पोखरीको यात्राले अन्य क्षेत्रको समेत एकनिष्ठ अवलोकन गर्ने मौका उपलब्ध गराउँदछ।